1 तिमोथी 2 को 4 देखि 6 मा यसरी लेखिएको छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। उहाँले सबैका छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनुभयो, जुन कुराको गवाही ठिक समयमा दिइयो। साँच्चै नै येशू ख्रीष्ट हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ र येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरू आज फेरि पनि परमेश्वरसँग मेलमिलाप भएकै कारण यस संगतिमा हामी भेला भएका छौँ। आशा छ भर्खरै क्रिसमस सकिएको छ। क्रिसमस सकिएसँगै हाम्रो जोस जागर सेलाएको छैन, त्यसको उल्टो हामी परमेश्वरलाई महिमा गर्न हामी अझै जोसिलो भएका छौँ र त्यही जोस र त्यही तृष्णाका साथ हामी फेरि पनि आजको यस संगतिमा भेला भएका छौँ। आउनुहोस् आजको यस संगतिलाई हामी प्रार्थनाद्वारा सुरु गर्नेछौँ। सर्वशक्तिमान जीवदान जीवित परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद भन्दछौँ। तपाईँ महान परमेश्वर, जीवित परमेश्वर, एउटै परमेश्वर हुनुहुन्छ र तपाईमाथि हामी विश्वास गर्दछौँ कि प्रभु तपाईले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा तपाईसँग हामीलाई मेलमिलापमा ल्याउनु भएको छ र त्यही आनन्द, हर्षका र उत्साहका साथ हामी फेरि पनि आजको यस संगतिमा भेला भएका छौँ। प्रभु, हाम्रो हृदयलाई जान्नुहुने र जाँच्नुहुने परमेश्वर पिता तपाईँ नै हुनुहुन्छ। हाम्रो हृदयलाई प्रभु तपाईले तयार गर्नुभएको होस् ताकि आजको यस संगतिमा गाइने भजन, सुनिने प्रचार गरिने वचन हरेकले प्रभु तपाईतर्फ नै हामीलाई डोराउन सकेको होस् र तपाईको पवित्रतामा र तपाईको धार्मिकतामा यी सबै कुरालाई हामीलाई डोराउन सकेको होस् र जसद्वारा प्रभु तपाईको नै महिमा भएको होस्। आजको यस संगतिलाई प्रभु तपाईको हातमा सुम्पदछु र प्रभु हरेक हेर्दै गर्नुहुनेको जीवन, प्राण, आत्मालाई पनि तपाईले जाँच्नु भएको होस् र प्रभु तपाईले नै ती व्यक्तिहरूको जीवनमा पनि तपाईले चलाउनु भएको होस्। प्रभु, आजको संगति तपाईकै हातमा सुम्पदछौँ र प्रभु आशिष माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस् म प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्नेछु र तपाईहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउदाउनुभयो र स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि, आमेन। जय मसीह। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रिस्टियन न्यानो अभिवादन, विशेष गरेर परमेश्वरलाई महिमा भएको होस्। आज हाम्रो सेवा संगतिको निम्ति वचनको भाग रहेको छ मत्ती 1 अध्यायको 1 देखि 25 पदसम्म म अध्ययन गर्नेछु। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ,
दाउदका छोरा तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताहरूद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछे र त्यसले एउटा पुत्र जन्माउनेछे र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। योसेफ निन्द्राबाट बिउँछे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। जय मसीह मण्डली, आउनुहोस् आज हामी गत हप्ता हेरेकै वचनलाई फेरि पनि 23 पदलाई हेर्नेछौँ। मत्ती 1 अध्यायको 23 पदलाई। आउनुहोस् आजको वचन हेर्नुभन्दा अघि प्रार्थनामा परमेश्वरसँग अगुवाई मागौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय फेरि पनि हामी तपाईँका मानिस तपाईँको वचनको वरिपरि भेला भएका छौँ। तपाईँको वचन सुन्न, ग्रहण गर्न र तपाईँका वचनले भनेका कुराहरू आज्ञा पालन गर्न हाम्रो साथमा तपाईँ पवित्र आत्मा भएर रहनुहोस्, सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हौँ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आजको शीर्षक मैले लिएको छु दोस्रो भाग, परमेश्वर हामीसँग को दोस्रो भाग, परमेश्वर हामीसँग। सुरुमा म तपाईहरुलाई एउटा प्रश्न सोध्न मन पर्यो। हामी क्रिस्चियनहरू कस्तो खालको परमेश्वरको आराधना गर्छौँ? हामी क्रिस्चियनहरू कस्तो खालको परमेश्वरको आराधना गर्छौँ? धर्म धेरै छन् संसारमा र धेरै ईश्वर र परमेश्वरहरू छन्। धेरै ईश्वर अनि त्यहाँ परमेश्वर पनि हुनुहुन्छ र मान्ने र पूजा गर्ने तरिका पनि धेरै छन् र धेरै भिन्नै तरिकाले मान्ने र पूजा गर्ने गरिन्छ। धेरै जसो धर्ममा आराधक र उनीहरूका ईश्वरसँग व्यक्तिगत सम्बन्ध हुँदैन। अथवा अर्को शब्दमा भन्नुपर्दा के हो त भन्नुहुन्छ भनेदेखि परमेश्वर उनीहरूको ईश्वर आफ्नै ठाउँमा हुन्छ भनेदेखि आराधकहरू आफ्नै ठाउँमा हुन्छन्। ईश्वर आफ्नै काममा व्यस्त हुन्छ, आराधकहरू आफ्नै काममा व्यस्त हुन्छन्। अथवा उनीहरूको भनेको कहिल्यै पनि व्यक्तिगत सम्बन्ध हुँदैन, न त ईश्वरको आराधकसँग न त आराधकको ईश्वरसँग। उनीहरूले उनीहरूको ईश्वरसँग कहिल्यै पनि नजिकको सम्बन्ध एउटा महसुस गर्न सकेका हुँदैनन्। अर्को शब्दमा भन्नुपर्दाखेरि ईश्वरले आराधकहरूको खोजी गर्ने होइन, तर औँसी पूर्णिमामा आराधकहरूले ईश्वरको खोजी गर्ने चलन र चल्ती छ। किनकि ईश्वरहरूका आफ्ना श्रीमती हुन्छन्। हेर्नुहोस् है त, अनि छोराछोरी हुन्छन्। बेला बखतमा राक्षसले दुःख दिन्छ र लडाईँ पनि गर्नुपर्छ राक्षससँग।
यी ईश्वरहरूसँग आफ्ना आराधकहरूको पुकारा सुन्ने अथवा प्रार्थना सुन्ने फुर्सदै हुँदैन। उनीहरूलाई आफ्नै लगौटी सम्हाल्न भ्याउन नभ्याउ हुन्छ भने कसरी आफ्नै लगौटी सम्हाल्न नभ्याउने ईश्वरले आफ्ना आराधकका कुराहरू सुन्ने फुर्सद पाउला त? कहिलेकाहीँ राक्षसले दुःख दिएर आफूले जित्न नसकेको खण्डमा सहयोग खोज्न टाढाको यात्रा गर्नुपर्ने हुन्छ यी ईश्वरहरूले कसैसँग सहयोग माग्नको लागि। कहिलेकाहीँ भोज भत्तेरमा निमन्त्रणा गरिएको हुन्छ, बोलाइएको हुन्छ र जानुपर्छ। अनि आफ्नै धोती सम्हाल्न गाह्रो हुने ईश्वरले अरूको पुकारा कहाँबाट सुन्न भ्याउनु? यहाँनिर राजाको किताबमा एउटा त्यस्तै खालको अहिले मैले भन्दै आएको जस्तो इतिहास हामीले परमेश्वरको वचनमा पाउँदछौँ। राजा 18 अध्याय तपाईँले गएर पढ्नु होला। राजा 18 अध्याय जहाँ चाहिँ अगमवक्ता एलिया र बालका अगमवक्ताहरू बीच कुराकानी भएको कुराहरू तपाईँ र मैले त्यहाँ पाउँदछौँ। अनि म तपाईँलाई मुख्य बाइबल पदहरू पढ्नेछु। 18 पहिलो राजा 18 अध्याय को 24 देखि 29 सम्म तपाईहरुले हेर्न सक्नुहुनेछ, तर 18 अध्याय पुरै पढ्नु भने झनै राम्रो। त्यहाँनेरि तपाईको 24 पदमा तब तिमीहरू यहाँनेरि बालका अगमवक्ताहरू र एलिया एक परमप्रभु सृष्टिकर्ता परमेश्वरका अगमवक्ता उनीहरू सँगै भएर अनि एलियाले के भन्छन् त बालका अगमवक्ताहरूलाई भनेदेखि 24 पद, तब तिमीहरू आफ्नो देवता पुकार गर र म परमप्रभुको नाउँ पुकार्नेछु। त्यो देवता जसले आगोद्वारा जवाब दिनुहुन्छ त्यही नै परमेश्वर हुनुहुन्छ। अथवा यहाँनेरि भनेको एलियाले बाल देवताका अगमवक्ताहरूसँग राखेको शर्त के हो त भन्नुहुन्छ भनेदेखि जसले प्रार्थनामा पुकार्दा जुन देवताले अथवा जुन ईश्वरले अथवा जुन परमेश्वरले प्रार्थनाको उत्तर दिन्छ त्यही नै सत्य र साँचो परमेश्वर हो भनेर चाहिँ त्यो शर्त उनीहरू बीच रहेको। अनि त्यहाँबाट हामीले त्यहाँदेखि के पाउँछ त भन्दाखेरि तब सबै मानिसहरूले भने तपाईले भन्नुभएको कुरा असल हो। अनि एलियाले बालका अगमवक्ताहरूलाई भने एउटा साँडे छान, अनि त्यहाँबाट साँडेहरू छानेर चाहिँ त्यहाँनिर साँडेको बलिदान गर्नको लागि त्यहाँ तयार गरेको हामी पाउँदछौँ। अनि त्यहाँबाट तब के भयो त भन्नुहुन्छ भनेदेखि तब बालको नाउँ लिएर उनीहरूले यहाँनिर हेर्नुहोस् 26 पदमा उनीहरूले सबै तयार गरिसकेपछि यसैले आफूहरूलाई दिएको साँडे उनीहरूले लिएर तयार गरे। तब बालको नाउँ लिएर उनीहरूले बिहानदेखि मध्याह्नसम्म यसो भनेर पुकारे, हे बाल हामीलाई जवाब दिनुहोस्। तर केही प्रत्युत्तर आएन। अनि आफूहरूले बनाएको वेदीको वरिपरि उनीहरू खुब उफ्रन र नाच्न थाले। अर्थात् त्यो ईश्वरलाई, त्यो बाल देवतालाई खुसी तुल्याउँदाखेरि पो सुन्ने हो कि भनेर उनीहरूले चाहिँ खुसी तुल्याउनको लागि, प्रसन्न पार्नको लागि के गर्न थाले त भन्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ नाच्न थाले र उफ्रिन थाले। अनि मध्य दिनमा बिहानदेखि सुरु गरेको मध्य दिनमा आइसक्दाखेरि बालले त्यहाँनिर कुनै पनि जवाब दिएको पाइँदैन। मध्य दिनमा एलियाले यसो भनेर उनीहरूलाई ठट्टा गर्न लागे। एलिया परमप्रभुका अगमवक्ता, अझ जोडसित कराओ, निश्चय नै त्यो त देवता हो। सायद ऊ घोर ध्यानमा मग्न भएको होला, हेर्नुहोस्, अनि अथवा काममा व्यस्त होला वा यात्रामा गएको होला।
अघि नै मैले भने जस्तो सायद ऊ सुतिरहेको होला र उठाउनु पर्छ, थाकेको होला काम गर्न, सो सुतेको होला, उठाउनु पर्छ। यसैले 28 पदमा हेर्नुहोस्, यसैले उनीहरू अझै जोडसित कराएर उनीहरूको दस्तुर अनुसार कस्तो खालको दस्तुर त भन्नुहुन्छ भने तरवार र भालाले रगत नबगुन्जेल आफैलाई चोट पारे। बाललाई प्रसन्न गरेर उनीहरूको पुकार सुन्न लगाउनको लागि आफूलाई के गर्न थाले त भन्नुहुन्छ भनेदेखि चोट लगाउन थाले, आफूलाई भाला र तरवारले खाट्न थाले। अनि 29 पद, मध्य दिन बित्यो र साँझको बलिदान चढाउने बेलासम्म उनीहरूले बरबराउँदै अगमबाणी कहँदै रहे। तर यहाँ हेर्नुहोस्, अब तर कुनै प्रत्युत्तर आएन, कसैले जवाब दिएन, न कसैले ध्यान नै दिए। कसैले जवाब दिएन, कसैले ध्यान नै दिएन। बिहानदेखि बेलुकासम्म बाल देवताको कुनै प्रत्युत्तर आएन। बाल देवताहरूले धेरै कोसिस गरे उसलाई चाहिँ प्रसन्न तुल्याउनको लागि, तर उनीहरूले उस बाल देवताबाट कुनै उत्तर प्रत्युत्तर पाएन। बालले उनीहरूको वास्तै गरे, बाल देवताले उनीहरूको ध्यानै दिएन उनीहरूको कुरा, अथवा उनीहरूले जे गरे, जसरी आफूलाई दुःख दिए आफ्नो शरीरलाई काटेर, तर बाल देवतालाई नो मतलब। त्यसैले प्रियहरू, क्रिस्चियनहरूको परमेश्वर अथवा बाइबलको परमेश्वर चाहिँ कस्तो खालको परमेश्वर हुनुहुन्छ त? संसारका धेरै ईश्वरहरू मध्येको बाल देवतालाई त हामीले देखिहाल्यौँ है। सो हामीले संसारका धेरै ईश्वरहरूसँग दाँजेर हेर्दाखेरि बाइबलको परमप्रभु परमेश्वरजी कस्तो खालको परमेश्वर हुनुहुन्छ त? के भिन्नता छ ती धेरै ईश्वरहरू र बाइबलका परमेश्वर परमप्रभु परमेश्वरमा? के फरक छ त? बाइबलको परमेश्वर मैले माथि उल्लेख गरेका ईश्वर भन्दा अति नै पृथक परमेश्वर हुनुहुन्छ। ध्यान दिँदै सुन्नु होला प्रियहरू, ध्यान दिनु होला एकछिन, नभएदेखि छुटाउनुहुन्छ तपाईँले बिचमा र बुझ्न गाह्रो हुन्छ। किनभने बाइबलको परमेश्वर आफ्ना मानिसहरूसँग बस्न रुचाउने परमेश्वर हुनुहुन्छ। बाइबलको परमेश्वर आफ्ना मानिसदेखि टाढा होइन, आफ्नो काममा व्यस्त होइन, मानिससँग सम्पर्कै नराखिकन बस्ने, एउटा आफ्नै संसारमा रमाउने होइन, तर बाइबलको परमेश्वर तपाईँको आफ्ना मानिसहरूसँग सँगै बस्न रुचाउनुहुन्छ। तपाईँलाई प्रश्नहरू आउँदै उठ्दै होला। यहाँनिर हेर्नुहोस्, मत्ती 1 अध्यायको 23 पदमा के भनिएको छ? हेर, एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। इमानुएल भनेको के हो त भन्नुहुन्छ भने परमेश्वर हामीसँग। सो बाइबलको परमेश्वर भनेको आफ्ना मानिससँग बस्न रुचाउने परमेश्वर हुनुहुन्छ प्रियहरू। तर यहाँनिर तपाईँ र मलाई प्रश्नहरू उठिरहेको होला, किन एउटा परमेश्वर, ब्रह्माण्डको सृष्टिकर्ता परमप्रभु परमेश्वर भएर आफूले सृष्टि गरेका मानिसहरूसँग किन बस्न चाहनुहुन्छ? के बाइबलको परमेश्वर एक्लो भएर मानिसहरूसँग बस्न रुचाउनु भएको? उहाँ एक्लो हुनुहुन्छ, उहाँको कोही साथी छैन, उहाँलाई साथी चाहिने भएको कारणले गर्दाखेरि, उहाँको एक्लोपन हटाउनको कारणले गर्दाखेरि, उहाँलाई एक्लै बोरिङ भएर चाहिँ आफूले सृष्टि गरेका मानिसहरूसँग चाहिँ बोरिङ नहुनको लागि बस्न चाहनु, किन बस्न चाहनुहुन्छ? एउटा बाइबलको परमेश्वरले जो सृष्टिकर्ता हुनुहुन्छ, जसले तपाईँ र मलाई आफ्नो स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो,
अनि त्यो परमेश्वर तपाईँ र हामीसँग अथवा आफ्ना मानिसहरू किन बस्न रुचाउनुहुन्छ? प्रश्नको उत्तर हो उहाँ एक्लो भएर होइन। वास्तवमा भन्ने भने उहाँ बिना हामी चाहिँ एक्लो छौँ। उहाँ बिना हामी चाहिँ एक्लो छौँ। उहाँ बिना हामी एक्लो भएको कारण उहाँ हामीसँग बस्न चाहनुहुन्छ। अर्थात् आफूले सृष्टि गरेको मानिसलाई एक्लो बनाउन चाहनुहुन्न परमेश्वर। उहाँलाई तपाईँ र मेरो खाँचो होइन, हामीलाई तपाईँ र मलाई उहाँको खाँचो छ। वास्तवमा हामीहरूले उहाँको खोजी गर्नुपर्ने हो, हामीहरू उहाँसँग बस्न रुचाउनु पर्ने हो। तर बाइबलको परमेश्वरलाई हेर्नुहुन्छ भने हामी उहाँदेखि टाढा भागे पनि उहाँ चाहिँ हामीसँग बस्नको निम्ति रुचाउनु भएको कुरा हामी पाउँछौँ। त्यसैले वास्तवमा भन्ने हो भनेदेखि उहाँलाई खाँचो होइन, हाम्रो खाँचो होइन, हामीलाई उहाँको खाँचो छ। उहाँ एक्लो होइन, उहाँ बिना चाहिँ हामी एक्लो छौँ। त्यसैले प्रेरितको 17 अध्यायमा हेऱ्यौँ भनेदेखि प्रेरितको 17 अध्यायको 28 पदमा यसरी भनेको छ, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहलपहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। देख्दै हुनुहुन्छ त? परमेश्वर बिना चाहिँ हामी के छौँ? हाम्रो अस्तित्व नै छैन। परमेश्वर बिना हामी जिउन पनि सक्दैनौँ। परमेश्वर बिना हामी हिँड्न पनि सक्दैनौँ। परमेश्वर बिना हाम्रो कुनै अस्तित्व नै छैन। अनि परमेश्वर नै हामीसँग हुनु भएन भनेदेखि हामीहरूको अस्तित्व नै रहँदैन। हामी जिउन सक्दैनौँ, हामी बाँच्न सक्दैनौँ, हामी चहल पहल अथवा हिँड्न सक्दैनौँ, हामीहरूको कुनै अस्तित्व नै रहँदैन। त्यसले क्रिस्चियनहरूले पूजा गर्ने बाइबलको परमेश्वर मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले के अरे 17 अध्यायको प्रेरित 17 अध्यायको 28 पदमा भनेको छ, हामी उहाँमा जिउँछौँ, उहाँमा चलपल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। अनि त्यहाँबाट 17 अध्यायको 26 पदलाई तपाईँले हेर्नुभयो भने बाइबलको परमेश्वरको बारेमा यसरी लेखिएको छ, बाइबलको परमेश्वरले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो। प्रत्येक जाति बनाउनु भयो र प्रत्येक मानिसहरूको लागि तिनीहरूका सीमा, निवासका अवधि र सीमा पनि तोकिदिनु भयो। जस्तो अहिले जुन के अरे संसारलाई जुन देशमा परिणत गरिएको छ, ती सबै वास्तवमा परमेश्वरले पहिले नै योजना बनाएका कुराहरू हुन्। सो हामी नेपालको लागि नेपाल देश भयो, मलेसियनहरूको लागि मलेसिया भयो, अमेरिकनहरूको लागि अमेरिकन भयो, के अरे इङ्ग्लिसहरूको लागि युके भयो। त्यस परमेश्वरले सुरुमै सबै मानिसहरूको वासस्थान पनि तोकिदिनु भएको छ, सीमा पनि लगाइदिनु भएको छ। यो जुन पासपोर्टको चालचलन छ आजभोलि, त्यो परमेश्वरले पहिले नै योजना गर्नुभएको कुरा, कुनै नयाँ कुरा होइन, परमेश्वरको योजना अनुसार भएको हो प्रिय। यसकारण सुरुदेखि नै बाइबलको परमेश्वर आफ्ना मानिसहरूसँग सम्बन्धमा रहन रुचाउने परमेश्वर हुनुहुन्छ। सम्बन्धमा रहन रुचाउने परमेश्वर हुनुहुन्छ। बाइबलको परमेश्वर सम्बन्धमा रहने परमेश्वर भएको कारण आफ्ना मानिसहरूको पुकार तुरुन्तै सुन्नुहुन्छ। हेर्नुहोस्, तुरुन्तै सुन्नुहुन्छ र सुनेर उत्तर पनि दिनुहुन्छ। किनकि उहाँ बाइबलको परमेश्वर आफ्ना मानिसहरूदेखि टाढा हुनुहुन्न। जब आफ्ना मानिसहरूले पुकार्छन्, अघि बाल देवताका के अरे अगमवक्ताहरूले देख्नुभयो होला, बिहानदेखि बेलुकासम्म पुकार्दाखेरि पनि बाल देवताले उनीहरूको वास्तै गरेन, उनीहरूको फिक्री नै गरेन, उनीहरूको कुनै मतलबै राखेन, ध्यानै दिएन। उनीहरूले काटे, नाचे, उफ्रे, कराए, नो, बाल देवतालाई कुनै वास्तै भएन। तर हामीहरूले पहिलो राजाको 18 अध्यायको 30 देखि
39 पदसम्मलाई हेऱ्यौँ भनेदेखि यहाँनिर परमप्रभु परमेश्वरले एलियाले जब पुकारे तुरुन्तै उत्तर दिनुभएको हामीहरूले पाउँदछौँ। आउनुहोस् पढौँ। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आओ। तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। एलियाले 12वटा ढुङ्गा लिए। प्रत्येक ढुङ्गा याकुबबाट आएको एक एक कुलको निम्ति, जस कहाँ परमप्रभुको यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इस्रायल हुनेछ। हेर्नुहोस् है त, 12 कुलका ढुङ्गाहरू लगाएर चाहिँ वेदी बनाए। 32 पद, ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। तिनले त्यस वेदीको वरिपरि 15 लिटर जति बिउ जाने ठुलो खाडल पनि खने। 15 लिटर जति बिउ जाने ठुलो खाडल पनि खने। तिनले दाउरा मिलाएर त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे। तब तिनीहरूलाई भने, 4 गाग्रा पानी भरेर यो बलि र दाउरामाथि खन्याइदियो। दाउरामाथि र बलिमाथि 4 गाग्रा पानी, अथवा पूर्ण रूपले भिजेको हुनु पर्यो। अब यहाँनिर हेर्नुहोस् है त, अघि बाल देवताका अगमवक्ताहरूले भिजाएका थिएनन्। न त दाउरा भिजाएका थिए, न त बलि नै भिजाएका थिए। तर यहाँनिर एलियाले के भन्छन्, उनको वेदी, उनको बलिदान र दाउरा 4 गाग्रा पानीले भिजाउनको लागि यहाँनिर भन्छन्। अनि तिनले भने, फेरि त्यसै गर। अनि तिनीहरूले फेरि त्यसै गरे। तिनले हुकुम गरे, तेस्रो खेप पनि त्यसै गर। तिनीहरूले तेस्रो खेप पनि त्यसै गरे। पानी वेदीका चारैतिर पोखिएर खाडल पनि भरियो। खाडल भरियो, पानी चारैतिर पोखियो। भनेपछि त्यो दाउरा पनि भिज्यो, त्यो बलिदान पनि भिज्यो, सबै कुरा भिज्यो। अनि त्यहाँबाट 36 बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे। एलिया नाचेनन्, एलिया उफ्रिएनन्, एलियाले आफूलाई काटेनन्। के गरे त भन्नुहुन्छ भने, बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे। प्रार्थना यस किसिमको थियो, हे परमप्रभु अब्राहम, इसहाक र इस्राएलका परमेश्वर, इस्राएलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भने आज थाहा होस्। मलाई जवाब दिनुहोस्, हे परमप्रभु जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ। तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउनु हुनेछ। तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो। ढुङ्गा, बलिदान, दाउरा, माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। 39 पद, जब सबै मानिसहरूले देखे तब तिनीहरू भुइँमा घोप्टो परि कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। प्रियहरू, बाइबलको परमेश्वर बाल देवता जस्तो कयौं कोस टाढा जवाफ नदिने, वास्तै नगर्ने हुनुहुन्न। उहाँ टाढा हुनुहुन्न। आफ्ना मानिसहरू सजिलैसँग परमेश्वरलाई भेट्न सक्छन्। परमप्रभु परमेश्वरका मानिसहरूले, बाइबलका परमेश्वरका मानिसहरूले बाइबलका परमेश्वरलाई सजिलैसँग भेट्न सक्छन्। साँचो हृदयले परमेश्वरलाई पुकारा गर्नेहरूको लागि परमेश्वर अरू ईश्वर जस्तो टाढा हुनुहुन्न। हामी क्रिस्चियनहरू परमेश्वरका वचन बाइबल पढेर उहाँलाई सुन्न सक्छौँ र आफ्नो प्रार्थनामा परमेश्वरले हामीलाई सुन्नुहुन्छ, जसरी एलियालाई सुन्नुभयो। यति नै मात्रै हो।
अहिले हामी उहाँलाई शारीरिक आँखाले देख्न सक्दैनौँ, तर विश्वासको आँखाले बाइबलमा छर्लङ्ग परमेश्वरलाई देख्न सक्छौँ। किनभने बाइबलको परमेश्वर सम्बन्धमा रहने परमेश्वर हुनुहुन्छ, आफ्ना मानिससँग सम्बन्धित भएर रहने परमेश्वर हुनुहुन्छ। यसकारण उहाँ आफ्ना मानिसहरूसँग बस्न रुचाउनुहुन्छ। तर हामी मानवको आफ्नै पापको कारण हामी र परमेश्वर बीच एउटा गहिरो पापको खाडल बनिएको छ। जो पनि होस्, तपाईहरूले मलाई जो पनि सुन्दै हुनुहुन्छ, परमेश्वर र तपाईँ र म बीच एउटा ठुलो खाडल पापले खडा गरेको छ। पापको खाडल खडा भएको छ। त्यसैले यहाँनिर त्यो पापको खाडलबाट हामीलाई उद्धार गर्नको निम्ति अथवा त्यो पापबाट हामीलाई उद्धार गर्नको लागि मत्ती 1 अध्यायको 21 पदमा भनेको छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उनको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। सो ख्रीष्ट येशूको गत हप्ता हामीले हेरेका थियौँ वचन। ख्रीष्ट येशू यो संसारमा किन आउनुभयो त भन्दाखेरि तपाईँ र मलाई पापबाट बचाउन, अथवा त्यो पापले बनाएको खाडललाई चाहिँ सधैँको लागि मेटाएर परमेश्वरसँग फेरि पनि हामीलाई सम्बन्धमा ल्याउनको निम्ति परमेश्वर स्वयं मानव भएर धरतीमा जन्मनु भयो र मानव पापको निम्ति उहाँले आफूलाई कल्वरीको क्रुसमा बलि दिनुभयो। अनि त्यो बलिद्वारा चाहिँ उहाँमा विश्वास गर्ने सबै मानिसहरूलाई परमेश्वरले उनीहरूको पाप क्षमा दिनुहुन्छ र उद्धार अनि मुक्ति दिनुहुन्छ। र ख्रीष्ट येशू यो भनेको एउटा अति नै खुसीको कुरा हो मानवको लागि। किन भन्नुहुन्छ प्रियहरू भनेदेखि यो संसार अन्त्यतिर डोरिँदैछ, छिटै नै सकिनेछ। त्यसैले मानिसलाई पापबाट बचाउनको निम्ति परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई पठाउनु भयो र उहाँ आएर चाहिँ तपाईँ र मलाई हाम्रो पापबाट बचाउन उहाँले कल्वरीको क्रुसमा बलिदान दिनुभयो। परमेश्वर प्रेमी, अनुग्रही, कृपालु र दयालु भएको कारण येशूद्वारा हाम्रो नजिक परमेश्वर आउनु भएको छ। हामी जो पनि हौँ, हामीहरूले परमेश्वरलाई चिनेको छैन होला, हामीहरू ख्रीष्टमा फर्केका छैनौँ। यदि तपाईँ ख्रीष्टमा फर्किनु भएको छैन भने पनि परमेश्वर के चाहनुहुन्छ भन्दाखेरि तपाईँको छेउमा परमेश्वर आउनु भएको छ। अब तपाईँले उहाँलाई स्वागत गर्नुपर्ने हुन्छ आफ्नो जीवनमा, अनि त्यहाँबाट त्यो पापको खाडल सधैँको निम्ति परमेश्वरले मेटाउनुहुन्छ। तपाईँ र परमेश्वरको दूरीलाई फेरि पनि उहाँले नजिक बनाउनुहुन्छ र जोड्नुहुन्छ। त्यो दूरी सधैँको लागि हट्नेछ। त्यसैले प्रकाशको किताबमा भनिएको छ, प्रकाशको किताब तपाईँहरूले हेर्नुभयो भनेदेखि 3:20 पदमा, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोज खानेछु र त्यसले मसँग खानेछ। प्रिय, तपाईलाई सृष्टि गर्ने, प्रेम गर्ने, अनुग्रह कृपा गर्ने परमेश्वरलाई बस्ने अथवा तपाईभित्र बस्ने ठाउँ तपाईँ दिनुहुन्छ। आफ्नो सृष्टिकर्ता परमेश्वर स्वयं तपाईँको हृदयको ढोका ढकढक्याउँदै हुनुहुन्छ। यस समय परमेश्वरलाई आफ्नो हृदयको ढोका खोलेर स्वागत गर्न पछि नपर्नुहोस्, किनकि परमेश्वर स्वयं, अहिले हामीले देख्यौँ परमप्रभु एलियाले पुकारेका स्वयं परमेश्वर ख्रीष्ट येशूद्वारा तपाईँ र मेरो नजिक आउन चाहनुहुन्छ।
तपाईलाई आफूसँग सम्बन्ध जोड्न चाहनुहुन्छ उहाँ। त्यसैले उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। सबै पाप, त्यो पापले हामीलाई अलग गराएको त्यो पाप मेटाएर फेरि पनि एउटा सम्बन्ध, धार्मिक सम्बन्ध उहाँसँग जोड्नको निम्ति ख्रीष्टलाई उहाँले पठाउनु भयो। उहाँ तपाईको हृदयको ढोका ढकढक्याउँदै हुनुहुन्छ प्रिय। त्यसैले हिचकिच नगरिकन आफ्नो ढोकालाई खोलिदिनुहोस्, आफ्नो हृदयको ढोका खोल्नुहोस् र परमेश्वरलाई स्वागत गर्नुहोस्। किनभने प्रिय, म तपाईलाई भनौँ, परमेश्वर जति प्रेमी, अनुग्रही, कृपालु र दयालु हुनुहुन्छ नि प्रिय, जति प्रेमी, कृपालु, दयालु, अनुग्रही परमेश्वर हुनुहुन्छ, उहाँलाई अवहेलना गर्नेहरूको लागि त्यति नै अप्रेमी, कठोर र निर्दयी पनि हुनुहुन्छ। किनकि परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ। परमेश्वरले पापको न्याय त अवश्य पनि गर्नुहुन्छ र त्यो पापको न्याय गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले ख्रीष्टको क्रुसमा देखिसकेका छौँ। परमेश्वरको क्रोध पापमाथि कस्तो हुन्छ भन्ने कुरा यदि तपाईँ र म जान्न चाहन्छौँ, देख्न चाहन्छौँ र बुझ्न चाहन्छौँ भने कल्भरीको क्रुसलाई हेर्नुहोस् र ख्रीष्टको मृत्युलाई हेर्नुहोस्। परमेश्वरले पापलाई त्यतिकै छोड्नुहुन्न, किनकि उहाँ धर्मी र पवित्र परमेश्वर हुनुहुन्छ। धर्मी र पवित्र परमेश्वरले पापको न्याय अवश्य गर्नुहुन्छ। त्यसैले पापको न्याय गर्नको निम्ति नै आफ्नो पुत्रलाई पठाउनु भयो र हामीहरूका पाप चिन्नु नहुने ख्रीष्ट प्रभुलाई हाम्रा निम्ति पाप बनाएर कल्भरीको क्रुसमा उहाँ बलि हुनुभयो। सो इच्छाले बलि हुनुभयो ताकि तपाईँ र मेरो बिग्रिएको सम्बन्ध, परमेश्वरसँग भत्किएको सम्बन्ध फेरि पनि जोडिन सकोस् र हामी परमेश्वर अघि धर्मी ठहरिन सकौँ र उहाँको आशिषको, उहाँको क्रोधको होइन तर आशिष, अनन्त जीवन र स्वर्गको भागीदार बन्न सकौँ भनेर नै उहाँले आफ्नो पुत्रलाई दिनुभयो। र परमेश्वर तपाईँ र मसँग बस्न चाहनुहुन्छ, किनकि उहाँका सृष्टि हौँ हामी। अघि नै हामीले हेरिसक्यौँ, उहाँ बिना हामीहरूको कुनै अस्तित्व छैन प्रियहरू। हामी अस्तित्वहीन छौँ। त्यसैले म तपाईँलाई आग्रह गर्छु, बिन्ती गर्छु, यदि तपाईँले आजसम्म परमेश्वरलाई आफ्नो स्वागत गर्नुभएको छैन, आफूले स्वागत गर्नुभएको छैन भनेदेखि यसै समय आफ्ना पापहरू स्वीकार गरी परमेश्वरलाई ढोका खोलिदिनुहोस् र आफ्नो जीवनमा स्वीकार्नुहोस्। ख्रीष्टलाई भन्नुहोस्, आजदेखि मेरो जीवन म तपाईलाई अर्पण गर्छु। म पापी छु, मैले तपाईँको विरुद्धमा पाप गरेको छु, म तपाईँको नजिक आउन चाहन्छु, मलाई क्षमा गरिदिनुहोस् भनेर उहाँलाई स्वागत गर्नुहोस्। उहाँले तपाईँलाई स्वागत गर्नुहुनेछ र तपाईँका सबै पापहरू क्षमा गरेर आफ्नो आशिष, अनुग्रह, अनन्त जीवन र आत्मिक आशिषले तपाईँको जीवनलाई भरिदिनु हुनेछ। किनभनेदेखि जब कसैले पनि परमेश्वरलाई स्वागत गर्छ, उनीहरूको जीवनमा परमेश्वर स्वयं पवित्र आत्मा भएर आउनुहुन्छ र वास गर्नुहुन्छ। परमेश्वर आज पनि आफ्ना मानिसहरूसँग पवित्र आत्माद्वारा वास गर्नुहुन्छ। जसरी हामीले मत्तीको किताबमा हेरेका थियौँ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिन्छ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। सो परमेश्वर आज हामीसँग कसरी रहनुहुन्छ त भन्दाखेरि आफ्नो पवित्र आत्माद्वारा, किनकि परमेश्वर आत्मा हुनुहुन्छ। त्यसैले उहाँ पवित्र आत्माको रूपमा आउनुहुनेछ र तपाईँमा स्वागत गर्ने मानिसको जीवनमा वास बस्नुहुनेछ। यूहन्ना 14 अध्यायको 16 र 23 पदलाई यहाँनिर हेरौँ एकछिन।
यहाँनिर ख्रीष्ट प्रभुले आफ्ना चेलाहरूलाई प्रतिज्ञा गर्नुभयो र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँमा आउनेछौँ र त्यससँग बास गर्नेछौँ। सो परमेश्वरले के भन्नुभएको छ त भन्दाखेरि उहाँलाई स्वागत गर्ने मानिसहरूको जीवन उहाँ स्वयं आउनुहुन्छ र बास गर्नुहुन्छ। त्यसैले प्रिय, स्वागत गर्नुहोस् र उहाँलाई आफ्नो जीवनमा बोलाउनुहोस्। परमेश्वरका पवित्र आत्मा बास गर्नुभएका मानिसहरूमा र बास गर्नुभएका मानिसहरूको जीवनमा के कस्तो फरक देखिन्छ त? के कस्तो फरक देखिन्छ त? तपाईको हामीहरूले हेर्यौँ भनेदेखि परमेश्वरका पवित्र आत्मा बास गर्नुभएका मानिसहरूमा र बास नगर्नुभएका मानिसहरूको जीवनमा के कस्तो फरक हुन्छ त भन्ने कुरा हामीहरूले मर्कुस 5 अध्यायको 1 देखि 20 सम्म हेर्यौँ भनेदेखि त्यहाँ पाउँछौँ। एउटा मानिस हुन्छ जसलाई चाहिँ एउटा प्रेत आत्माले चाहिँ सताएको हुन्छ, शैतानले चाहिँ उसलाई सताएको हुन्छ र उसको जीवन भनेको एउटा चिहानमा जिउने जीवन हुन्छ अथवा दुःखदायी जीवन हुन्छ, पीडाको जीवन हुन्छ, अति नै दुःखले जिरहेको हुन्छ। तर जब हामीले त्यहाँनिर हेर्यौँ भनेदेखि जब ख्रीष्ट येशू उसको जीवनमा आउनुहुन्छ तब ती सबै दुःखबाट उसले सधैँको लागि स्वतन्त्र पाउँदछ। एउटा विजयको जीवन पाउँदछ। किनकि ख्रीष्ट प्रभुले भन्नुभयो मैले संसारलाई जितेको छु, साहस गर। अर्थात् ख्रीष्टद्वारा ख्रीष्टलाई जीवन सुम्पने मानिसहरूको जीवन भनेको एउटा विजयको जीवन हो। विजय केबाट हो त भन्नुहुन्छ भनेदेखि विजय पापबाट सधैँभरिको लागि क्रिस्चियनहरू विजय भएका छन्। धर्मी ठहरिनको निम्ति उनीहरू ख्रीष्टद्वारा विजय भएका छन्। स्वर्गीयको जीवन प्राप्त गर्नको निम्ति उनीहरू विजय प्राप्त गरेका छन्। उनीहरूको जीवन एउटा विजयको जीवन हो। त्यसैले ख्रीष्ट पवित्र आत्मा बस्नुहुने क्रिस्चियनहरूको जीवन भनेको पूर्ण रूपले भिन्दै हुन्छ। कसरी भिन्दै हुन्छ त भन्नुहुन्छ भनेदेखि एउटा धर्मी जीवन हुन्छ, संसारिक कुराहरूलाई घृणा गर्न सक्ने एउटा शक्ति प्रदान हुन्छ। पवित्र आत्माका कुराहरूमा लाग्ने एउटा शक्ति हुन्छ। एकछिनको लागि रोमीको किताबलाई हेरौँ, 8 अध्याय। यहाँनिर यसरी भनेका छन् पावलले, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउने चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। अनि त्यस्तै तपाईँले 9 पदलाई हेर्नुभयो भनेदेखि यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। त्यसैले प्रियहरू, एउटा ख्रीष्टको आत्मा पाइसकेका मानिसहरूको जीवन भनेको नयाँ हुन्छ, नौलो जीवन हुन्छ। उनीहरूले सबै कुरामा चाहिँ विजय प्राप्त गरेका हुन्छन्। पापमा विजय प्राप्त गरेका हुन्छन्। शैतानमाथि उनीहरूले विजय प्राप्त गरेका हुन्छन्। मृत्युमाथि उनीहरूले जीवन विजय प्राप्त गरेका हुन्छन्। किनकि स्वयं परम प्रभु नै उनीहरूको जीवनमा बास गर्नुभएको हुन्छ। त्यसैले केवल ख्रीष्टमा मात्रै एउटा विजयको जीवन छ। ख्रीष्टमा मात्रै
आत्मिकी आशिषले परिपूर्ण जीवन छ। ख्रिस्टमा मात्रै परमेश्वर तपाईँ र मसँग बास गर्नुहुन्छ। त्यसैले तपाईँ र म जो पनि हो, हामीहरूलाई ख्रिस्टको खाँचो छ। हामी उहाँ बिना अस्तित्वविहीन छौँ। उहाँ बिना हामी जिउन सक्दैनौँ। उहाँ बिना हामी चहल पहल गर्न सक्दैनौँ। त्यसैले एउटा पापमाथि विजयको जीवन जिउन, स्वर्गीय जीवन हासिल गर्न, अनन्त जीवन प्राप्त गर्न हामीलाई ख्रिस्टको खाँचो छ। र जब हामीले ख्रिस्टलाई आफ्नो जीवनमा पुकार्छौँ, जब स्वागत गर्छौँ, हामीले पापबाट विजय पाउँछौँ, मृत्युबाट विजय पाउँछौँ र अनन्त जीवन र अनन्त आशिष, स्वर्गीय सम्पूर्ण आत्मिक आशिष हामीहरूको जीवनमा परमेश्वरले खन्याउनुहुन्छ। त्यसैले आउनुहोस् आज यस समय आफ्नो जीवन परमेश्वरलाई समर्पण गरौँ र त्यो विजयको भागीदारी बनाऊ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद छ। यस समय हामीले तपाईँका वचन सुनेका छौँ। पिता, आज थाहा पाएका छौँ किनकि तपाईँ परमेश्वर हामीहरूसँग बास गर्न रुचाउनुहुने परमेश्वर हुनुहुन्छ। हामीहरूले पुकार्दाखेरि हामीहरूको पुकारा सुन्ने परमेश्वर हुनुहुन्छ। हामीहरूसँग नजिक रहनुहुने परमेश्वर हुनुहुन्छ र हामीहरूलाई सहयोग गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी जब पुकार्छौँ तपाईँले तुरुन्तै हाम्रो पुकारा सुनेर उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। पिता, तपाईँलाई धन्यवाद छ। हामीहरूलाई हाम्रो साथमा रहनु भएको निम्ति, हामीहरूको साथमा रहेर एउटा विजयको जीवन जिउनको निम्ति हामीलाई सहयोग गर्नुभएको निम्ति तपाईँलाई हामी धेरै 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 धन्यवाद दिन्छौँ। धन्यवाद छ। निरन्तर तपाईँमा जिउनको निम्ति सिकाउनुहोस्। एउटा जुन विजय पाएका छौँ हामीहरूले, त्यो विजयमा निरन्तर हिँड्नको निम्ति हामीहरूलाई सहयोग गर्नुहोस् र पापलाई निरन्तर घृणा गर्नको निम्ति हामीहरूलाई सहयोग गर्नुहोस्, ताकि हामीहरूले ख्रिस्टको नाउँमा दरो भएर निरन्तर पवित्र र शुद्ध जीवन जिउन सकौँ। तपाईँको महिमाको निम्ति तपाईँलाई धन्यवाद छ। यसो ख्रिस्टको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् पाप पश्चातापको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र मानिसहरूका विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली, कामद्वारा, असंवादनद्वारा, कमजोरीद्वारा र हाम्रो आफ्नै जानी नजानी गरेका भुलहरूद्वारा पाप गरेका छौँ र हामी साँच्चै नै दुखी छौँ। हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईको पुत्र येशू ख्रिस्टको खातिर जो हाम्रो पापको निम्ति मर्नुभयो, हाम्रा विगतका सबै कुरामा क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईको महिमाको निम्ति, आमेन। Raja हामी सिंहासनमा
यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछु। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तै छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। आउनुहोस् प्रियहरू, सेवाको अन्त्यमा आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र संगति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन। उहाँको रगतले